हेर्नुहोस् सबै लेटेस्ट खबरहरू हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, सब्स्क्राइब बटन थिचेर र साथसाथै नोटिफिकेसन बेल पनि प्रेस गर्नुहोला नयाँ न्युजहरू हेर्नका लागि। अलिअलि प्रभाव त देखिँदैछ, कहीँ समर्थनमा पोस्टरहरू निक्लेको देखिँदैछ, कहीँ केटाहरू जम्मा भएर स्वागत जनाएको व्हाट्सएप न्युजहरू देखिँदैछ भने जुलुसहरू पनि देखिँदैछ, गो ब्याक भनेर, फर्क भनेर। त्यसले गर्दा एउटा मिक्स्ड रियाक्सन छ। र अहिलेसम्म देखिएको रियाक्सनमा स्वागत गर्नेहरूको सङ्ख्याभन्दा चाहिँ विरोध गर्नेहरूकै सङ्ख्या बेसी देख्दैछौँ हामी। सर, जुन चाहिँ अहिले विमल गुरुङ पहाड चढ्ने कुरा भइरहेको छ, ममता ब्यानर्जीको है टिएमसीको हात समाएर पहाड चढ्ने कुरा गरिरहेको छ, के लाग्छ तपाईँलाई? यसले कस्तो प्रभाव पर्न सक्छ दार्जिलिङ पहाडलाई? अलिअलि प्रभाव त देखिँदैछ, कहीँ समर्थनमा पोस्टरहरू निक्लेको देखिँदैछ, कहीँ केटाहरू जम्मा भएर स्वागत जनाएको व्हाट्सएप न्युजहरू देखिँदैछ भने जुलुसहरू पनि देखिँदैछ, गो ब्याक भनेर, फर्क भनेर। त्यसले गर्दा एउटा मिक्स्ड रियाक्सन छ। त अहिलेसम्म देखिएको रियाक्सनमा स्वागत गर्नेहरूको सङ्ख्याभन्दा चाहिँ विरोध गर्नेहरूकै सङ्ख्या बेसी देख्दैछौँ हामी। हो कि? अझ 2021को इलेक्सनलाई विमल गुरुङको पहाड आगमनले कतिको फरक पर्छ जस्तो लाग्छ तपाईँलाई? अब फरक पटक्कै पर्दैन त भन्नु सकिँदैन, केही न केही मात्रामा त फरक पर्छ। तर यो फरक चाहिँ पहाडको जनतालाई भन्दाखेरि पनि बेसी चाहिँ विमल गुरुङकै करियरमा पो पर्छ कि भन्ने पनि बुझिँदैछ। किनकि जुन जनता तिनलाई पर्खेर र विश्वास गरेर बसेको थियो त्यो थिएन भन्न मिल्दैन, किनभने धेरै नै जनता थिए उसको पक्षमा चुप लागेर बस्ने, दाजु आएपछि चाहिँ राम्रोसँग राजनीति गर्नुपर्छ भन्नेहरू। त उनीहरूलाई एक प्रकारको झट्का त लाग्यो, किनभने अब दाजु आएर के भन्ने हुन्? जुन राज्य सरकारसँग बाझेर, जुन राज्य सरकारको विरोधमा त्यत्रो ठुलो आन्दोलन गरेर 12 जना मान्छे मरेर भएको, घर छोडेर मान्छे भाग्नु परेको, एरेस्ट भए, कति जेल गए, त्यही राज्य सरकारको विरुद्धमा आन्दोलन गर्दा आज त्यही राज्य सरकारसँग भेटेर त्यही राज्य सरकारलाई नै समर्थन गरेर चाहिँ फर्किन्छु भन्दाखेरि समर्थकहरूको मनमा कस्तो प्रभाव पर्छ त्यो समर्थकहरू नै जानुन्। तर मलाई चाहिँ यो परिस्थिति छिटो ढिलो 2021को चुनावभन्दा अगाडि आउँछ भनेर थाहा थियो, किनकि दुईवटा चुनावको बादमा 2009 र 2014को चुनावको बादमा बिजेपीले यो विषयमा ठोस कदम उठाउँदैन भन्ने चाहिँ तय थियो। कदम उठाउने हो भने उनीहरूले 12 वर्ष समय पाउँदाखेरि र यहाँबाट 100% जस्तो जनसमर्थन पाएको बेला कुनै बाधा थिएन उनीहरूले गर्न चाहेको भए। त बाधा थिएन र पनि गरेनन् भनेपछि गर्न चाहँदैनन् भन्ने नै निष्कर्ष निकाल्नु पर्यो, हो कि? र त्यसले गर्दाखेरि अब एउटा त विमल गुरुङ ज्यूलाई पहाड फर्केर आएपछि मैले किन यसो गरेँ भनेर स्पष्टीकरण दिने एउटा समस्या छ। त्यो स्पष्टीकरण कतिले मान्ला? त्यो स्पष्टीकरण सुन्न चाहला मान्छेले या सुन्न चाहनेहरूमध्ये कतिले त्यसमा विश्वास गर्लान् र कतिले सहानुभूति देखाउलान् विमल गुरुङलाई? यो एउटा ठुलो प्रश्न छ। त्यो विषयमा चुनाव नहुन्जेलसम्म मान्छेले कस्तो कस्तो धारणा राखेको छ भन्न सकिँदैन, हो कि? तर साथसाथमा मलाई यस्तो पनि लाग्छ, अब राज्य सरकारसँग नमिलिकन तिनको व्यक्तिगत जीवनमा हेऱ्यो भने विकल्प थिएन र उसँग 150 जुन भाइहरूले दुःख पाइरहेका छन् त्यहाँ, तिनीहरूलाई पनि विकल्प थिएन। यदि बिजेपीले चाहेको भए 2017को त्यस्तो डरलाग्दो बन्दको समयमा नै विमल गुरुङलाई बोलाएर गृहमन्त्रीले भन्न सक्थे कि हामी एउटा आश्वासन दिन्छौँ, हामी एउटा त्रिपक्षीय वार्ता गर्छौँ र तिमीले अहिले त्यो त्रिपक्षीय वार्ताको माहौल तयार पार्नुको लागि कमसेकम यो बन्द फिर्ता लिइदेऊ, बन्दले माहौल बिग्रिन्छ भन्न सक्ने थियो। त्यो भनेन। त्यसबाट बिजेपीको उद्देश्य स्पष्ट हुन्छ कि बिजेपीले पहाडमा झमेला नै रहोस्, अशान्ति नै रहोस्, आन्दोलन नै रहोस्, यही आन्दोलनको लौरोले चाहिँ बङ्गाललाई पिट्नुपर्छ भनेर सोचिरहेको हुनसक्छ।
हुनसक्छ कि अब धेरै हदसम्म त्यही नै सम्भव छ कि बङ्गाल चाहिँ अशान्त रह्यो दार्जिलिङको कारणले भने उनीहरूलाई तल राजनीति गर्नु अलिक शान्ति हुन्छ, यो विचार थियो उनीहरूको। त्यसले गर्दा बिजेपीले यो मुद्दालाई खालि एउटा एमपी सिट हत्याउनुको लागि मात्रै काममा लगाइरहेको छ भन्ने कुरो चाहिँ स्पष्ट थियो। मैले त 2015मा पार्टीबाट राजीनामा देखि नै पनि त्यो कुरा गरेको हो। भनौँ भने 2014कै समयमा पनि लोकल क्यान्डिडेटको कुरा उठेको थियो, त्यही कारणले गर्दाखेरि कि कुनै केन्द्र र राज्यको समर्थन लिएर उठेको उम्मेदवारले यो मुद्दालाई पार्लियामेन्टमा कुनै दिन उठाउन सक्दैन, उसले यो विषयमाथि बोल्ने मौकै पाउँदैन, यो विषयमा चर्चै हुँदैन भन्ने कुरा स्पष्ट भनिएको थियो। अनि त्यो माने प्रमाण भयो भनेर ठुलो कुरा किन गर्नु त्यसलाई, यो त पहिलेदेखि प्रमाणित नै चिज हो। तर अब उसको आफ्नो बाध्यता के थियो विमल गुरुङको, त्यति बेला उनले बिजेपीमाथि नै भर परे। अब 21 अगाडि नपसौँ भने टिएमसीसँग नमिलेको भए फर्किने बाटो हुने थिएन विमल गुरुङज्यूको, किनभने अब कानुन व्यवस्था राज्य सरकारले हेर्छ, अनि राज्य सरकारको 130-35 कतिवटा केस छ उसको माथि। कोही केस अब ठिकै होला तर कोही नठिक केस पनि होला, सरकारले त मन नपरेकोलाई त जस्तो केस पनि लगाइहाल्छ। तर त्यो मौका दिनु भएन, आन्दोलनले मौका दियो त्यो केस लाउने, र उसँग अब अरू कतिजना बिचारा अन्जान युवाहरू पनि परे। अब तिनीहरू घर फर्की आउनुपर्छ भन्ने त हामीलाई लाग्छ, तर अब फर्केर पठाउनु यता राज्य सरकारलाई पनि अहिले अलिकति अप्ठ्यारो परेको हामी देख्दैछौँ। किनभने अस्ति प्रेस कन्फरेन्स गरेको भोलि या पर्सिपल्ट नै तिनी फर्केर आउँछन् भन्ने एउटा हल्ला थियो, तर अहिले कहाँ छन् पत्तो छैन। कलकत्तामै छन् होला, फर्केर आउने चाँजो अझै मिलेको छैन। अनि अब यो जुलुस जुन चल्दैछ गो ब्याक विमल गुरुङ भन्ने, कतिको चाहिँ मनबाट निक्लेको स्वतस्फूर्त हो र कति चाहिँ राजनैतिक स्तरमा यसलाई अर्गनाइज गरिएको, त्यो पनि बुझ्नु नै छ हो कि। र यस्तो परिस्थितिमा मलाई चाहिँ लाग्छ यो त्यो प्रेस कन्फरेन्सकै दिन देखिएको चिज चाहिँ त्यही दिन विकास भएको घटना होइन। यसको 1.5 वर्ष अगाडिदेखि नै रिहर्सल चलिरहेको थियो होला, कोसिस भइरहेको थियो होला, र कहाँ कसरी मिलाउने भन्ने कुरोको मलाई लाग्छ राज्य सरकारले एउटा रणनीति त पक्कै बनाएको हुनसक्छ, जुन रणनीति अनुसार यो गोजामु 1 र 2 दुईजनालाई नै कसरी मिलाएर चाहिँ काममा लाउन सकिन्छ त्यो विषयमा हिसाब किताब गरेको छ राज्य सरकारले जस्तो लाग्छ। र त्यसले गर्दा विमल गुरुङ फर्केर आएपछि या आए भने पहाडको राजनीतिमा प्रभाव त पर्छ, तर अहिले चाहिँ म देख्दैछु जनतामा भन्दा नेतामै बेसी प्रभाव पर्छ होला। किनभने यो जनता चाहिँ रिसाएको पनि छ, विश्वासघात भएको अनुभव गरेको जनता पनि छ, स्वागतै जनाउने जनता पनि छ। को कति प्रतिशतमा कहाँ छ यो चाहिँ स्पष्टसँग कसैले भन्नु सक्दैन। र धेरै जस्तो जनता चाहिँ मलाई लाग्छ माने कुनै निर्णय गर्न नसकेर अन्यलमै छन् यति बेला, र त्यो निर्णय चाहिँ सायद चुनावको 2-3 दिन अगाडि मात्रै निर्णय हुन्छ होला। र अहिले चाहिँ कसैले पनि कसैको पक्षमा प्रेडिक्ट गरिहाल्नु, पूर्व घोषणा गरिहाल्नु गलत हुन्छ भन्ने लाग्छ। यो विमल गुरुङको घोषणा हो, यो 21 को निर्वाचनमा चाहिँ तृणमूलसँग मिलेर चुनाव लड्ने, पहाडको 3टा सिट अनि तराई डुवर्सको 4-5वटा सिटमा यो घोषणापछि विमल गुरुङको इफेक्ट अथवा इम्प्याक्ट पर्ला, प्रभाव पर्ला तपाईँलाई के लाग्छ? सधैँ पहाड अनि डुवर्सको लेटेस्ट समाचारहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, सब्स्क्राइब बटन थिचेर। यति दिनभित्रमा भएन भने चाहिँ हामी आफै घोषणा गर्छौँ गोर्खाल्यान्ड भन्ने कुरा पनि आएको हो कि। त हाम्रो घोषणाले त्यति फरक पर्छ जस्तो लाग्दैन मलाई। तर अब महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर के छ भने यो 2टा टिमलाई चाहिँ राज्य सरकारले कसरी खेलाउँछ म्याच एउटैपट्टि हालेर। अब एउटैपट्टि हालेर एउटै ग्राउन्डमा खेलायो भने चाहिँ क्रस पासिङहरू हुने डर छ, र त्यसले गर्दा यिनीहरूको क्षेत्र पनि विभाजित गरिदिएको हुनसक्छ कि विमल गुरुङलाई जुन क्षेत्र दिन्छ त्यो क्षेत्रमा यो 2 भाइ जाँदैनन्, या 2 भाइको जुन क्षेत्र छ त्यहाँ विमल गुरुङ नजाने, आफ्नो आफ्नो ल्याकत अनुसार आफ्नो आफ्नो फिल्डमा खेल भनेर छोडिदिन्छ, ताकि त्यो आपसमा मुठभेड चाहिँ नहोस्। त्यो खालको परिस्थिति चाहिँ तयार गरिदिन्छ होला राज्य सरकारले भन्ने मलाई लाग्छ।
र त्यो मिलाएर नै उसको एन्ट्री पनि मिलाइएको हो भन्ने चाहिँ एउटा सङ्केत चाहिँ हो यो जस्तो लाग्छ मलाई। सर, दार्जिलिङ पहाडको निम्ति भाजपा र टिएमसी घातक हो कि सर यहाँको नेतृत्वमा फ्यातुलोपन के लाग्छ सर तपाईँलाई? पहिलो कुरो त नेतृत्वको फ्यातुलोपन नै हो, किनभने यदि हामी सुरुदेखि नै त्यत्रो आन्दोलन गरेर त्यति ठुलो जनसमर्थन पाइसकेपछि कुनै प्रतिनिधि चाहिँ मगाएर पठाउने जुन चाहिँ एउटा घिसिङको टाइमदेखि पनि थियो, त्यही परम्परालाई अघि बढाएर लाने आवश्यकता थिएन। त्यो समयमा सायद यहाँको एउटा क्षेत्रीय उम्मेदवार पठाएको भए पनि त्यसले पनि प्रतिनिधित्व गर्न सक्ने थियो, त्यसले जित्नै थियो। अनि त्यो भएको खण्डमा आफ्नो पकडको मान्छे हुन्थ्यो, अरू कुनै पार्टीको कन्ट्रोल हुँदैन थियो र दलले बोल्नु लगाएको कुरा बोल्नु उसलाई कर लाग्थ्यो, होइन भने ऊ त्यहाँनिर पार्लियामेन्टमा धर्ना बस्नु सक्थ्यो, अनेक कुरो गर्नु सक्थ्यो। तर हामीले चाहिँ के हेऱ्यौँ भने मेजोरिटी पार्टी होइन, उनीहरू मेजोरिटीमा छ, हामीलाई 300 जना एमपी चाहिन्छ भन्ने हल्ला नै व्यापक भयो नि। 300 जना एमपी त चाहिन्छ, लु 300 350 जना एमपी पनि चाहिन्छ, जति बेसी एमपी पायो त्यति राम्रो अरे। तर त्यति थुप्रो एमपी भएको पार्टी चाहिँ हाम्रो आवाज दबाउनुको लागि काम गर्यो भने चाहिँ हामीले झन् सास फेर्न पनि पाउँदैनौँ भन्नेपट्टि चाहिँ कसैले सोचेन। किनभने त्यति ठुलो एमपीहरूको सङ्ख्या भएको दलले अझै ठुलो इलाकामा आफ्नो राजनैतिक लाभ हेर्छ, न कि एउटा सानो जग्गामा कुचुरेर बस्नु। अहिले त्यही भएको बङ्गालमा कि 18वटा सिट जितेपछि उनीहरू एम्बिसियस छ बिजेपी, उनीहरूलाई राज्य सरकार पल्टाउने कोसिसमा छ। अनि यो 3वटा महकुमालाई किन टाउको दुखाउँथ्यो उनीहरूले? त कुनै पनि रणनीति बनाउँदाखेरि त्यसको दुईपट्टिबाट हेर्नु जरुरी हुन्छ। त्यही कारणले गर्दाखेरि बलियो साथी छन्दाखेरि त्यो कति बेला दुश्मन भयो भने फेरि आफैले बेसी पिटाइ खाइन्छ। आज त्यही अवस्था भइरहेको छ र त्यसले गर्दाखेरि मलाई लाग्छ हाम्रो नेतृत्वको कमजोरी त 100% हो। के अरे हामीले राज्यलाई र केन्द्रलाई दोष दिनुभन्दा पहिला चाहिँ आफैलाई दोष दिनुपर्छ होला कि हामीले सही रणनीति बनाउन सकेनौँ, हामीले आफ्नै मान्छेलाई प्रतिनिधि बनाएर पठाउन सकेनौँ, या अर्को दललाई बनायौँ भने त्यो दललाई जुन बाचा गरेको छ त्यो बाचा पुरा गर्नुको लागि के दबाब दिनुपर्छ त्यो दबाब दिने दिशातिर हामीले कदम चालेनौँ। त्यही सबको फल आउट चाहिँ आज हामी यो देख्दैछौँ कि एमपी जिताएर पठाएपछि ढुक्कै उसलाई त जिम्मेवारीदेखि पो झन् हामीले अलग गरिदिउँ। अब अहिले बिजेपी खुसी छ, किनभने एक प्रकारले किन खुसी छ भने विमल गुरुङ भएदेखि र मोर्चा र सँगै समर्थन गर्ने दलहरू एकसाथ भएदेखि हामीलाई फेरि त्यो अप्ठ्यारो गोर्खाल्यान्ड बङ्गालदेखि अलग भन्ने विषयमा टाउको दुखाइबस्नु पर्थ्यो, जसको कारणले गर्दाखेरि हामीले बङ्गालमा गाली खान्थ्यौँ विधानसभाको चुनावमा कि तिमीहरू विमल गुरुङ जस्तो विभाजनकारी व्यक्तिलाई, विभाजनकारी पार्टीलाई समर्थन गर्ने भन्ने जुन चाहिँ दोष आइबस्थ्यो, जसले गर्दा उनीहरूको मैदानमा जित्ने सम्भावना कम्ती हुने मौका थियो। त्यो सम्भावनादेखि त मुक्त भयो उनीहरू। देखो हामीले त पार्टीलाई पनि छोडिदिउँ, हामी त्यो उयोदेखि पनि निक्ल्यौँ, तर हामीले उसलाई जानु दिउँ, तर हामीले उसको त्यो विभाजनकारी रणनीतिलाई र त्यो मागलाई चाहिँ हामीले खारिज गरिदिउँ भनेर भन्ने झन् मजाको ठाउँ पो पायो। सधैँ पहाड अनि डुवर्सको लेटेस्ट समाचारहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब बटन थिचेर।